माध्यमिक परीक्षामा 33% भन्दा कम्ती अङ्क लिएर उत्तीर्ण हुनेहरूलाई पनि सेनामा भर्ना हुने अवसर प्रदान गर्नुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले प्रधानमन्त्री र रक्षा मन्त्रीलाई पत्रचार गरेको छ। संगठनले यो पत्र दार्जिलिङका सांसद राजु विष्ट मार्फत पठाएको बताएको छ। नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन र खास गरी तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको सामना आउनु के कारण थियो भने आज भन्दा 2 महिना पहिला मैले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको द्वारा माथि जीआरडीमा भर्ती छ अक्टोबरमा भनेर तपाईँहरूलाई खबर गरेको थियौँ। तर अहिले के भयो भने यो कोभिड-19 को कारणले गर्दा, यसको प्रकोपले गर्दाखेरि अहिले जीआरडीमा अक्टोबर महिना भर्ती हुन सकेन र यो भर्ती चाहिँ नोभेम्बर महिनामा फर्स्ट विकमै हुँदैछ र त्यसकारणले तपाईँहरूलाई अनलाइन फर्म भर्नेहरू यो अक्टोबरदेखि सुरु हुन्छ। हामी फेरि जब अनलाइन सुरु हुन्छ तपाईँहरूलाई बताइदिनेछौँ। र अर्को कुरा के भने, पहिला हामीले मिडिया मार्फत बताएको थियौँ, यो एउटा हामीले सांसद राजु विष्ट ज्यू मार्फत चाहिँ हामीले यो चिठी चाहिँ उहाँ दिल्ली हाम्रो डिफेन्स मिनिस्टर ज्यूलाई पठाएको छौँ र अहिले यो चिठी उहाँसित पुग्यो। हाम्रो भाइ वाई लामाज्यूले उहाँलाई बात पनि गरिदिनु भयो र यो चिठीमा हामीले लेखेको छौँ कि अहिले हाम्रो भूतपूर्व सैनिक संगठनमा जो ले यो रिक्वेस्ट गरेको छौँ कि उहाँनिर हाम्रो जीआरडीमा गोर्खा भर्तीमा चाहिँ एकदमै ज्यादा भ्याकेन्सी भएको छ। यसको खास कारण चाहिँ के छ भने, भर्तीमा भ्याकेन्सी भएको कारण चाहिँ हाम्रो भाइहरू पर्सन्टेज नपुगेर त्यो जग्गामा पुग्न सक्दैन। शारीरिक स्वास्थ्य उहाँको ठिक छ, रनिङ सनिङ सबै ठिक छ, तर भाइहरू चाहिँ यही पर्सन्टेजको कारणले गर्दा पर सब्जेक्ट 33 अल ओभर 45 छ, त्यसमा भाइहरूको कोही न कोही सब्जेक्टमा दाग लागेको हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले राजु विष्टज्यूलाई एउटा रिक्वेस्ट गरेको छौँ, यो चाहिँ छिटोभन्दा छिटो हाम्रो यसलाई सल्भ गरिदिनु कि ताकि हाम्रो भाइहरूले आर्मीमा जानु इच्छुक भाइहरू पुरा जानु सकोस् र देशको रक्षा गर्नु सकोस्। र अहिले त्यो विषयमा हामीले यो पत्रचार पनि गरिसक्यौँ। र अर्को कुरा, चिठी त उहाँ हामीले अब पठाए पुग्यो। र अर्को के भन्न चाहन्छु भने, हालैमा राजु विष्टज्यूले संसदमा जो यो हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन विषय लिएर, अर्को यो श्रमिकको विषय लिएर जो विषयमा संसदमा उठाइदिनु भयो, यसको लागि हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अरू त अब जो माथि जीआरडीमा भर्ती हुने कुरा छ त्यो भर्तीको डेट तपाईँहरूलाई हामी प्रेस मार्फत नै सूचित गराइदिन्छौँ। र यो तपाईँहरूको जो चिठी छ यसको विषयमा भयो भने भाइहरूलाई पर्सन्टेज विषय लिएर दुःख कष्ट गर्नु पर्दैन। र आज यति भन्दै हामी यो खास गरी चाहिँ फाइनल पासमा चाहिँ हाम्रो नानीहरू भर्ती भएको हुनुपर्छ भनेर यो चिठीमा मेन्सन गरेको छौँ हामीले। र अरू त धेरै कुरा त के गर्नु, अब यो विषयमा हामीलाई खुदै तपाईँहरू जानुहोस् भनेर हाम्रो यहाँ ब्रान्च प्रेसिडेन्ट हाम्रो अजय एडवर्टज्यूले सब हामीलाई मिलाइदिएको जानु आउनुको लागि, उहाँ बस्नु जब तक यो हामीले बुझाउन सक्दैन तबसम्म बस्नुको लागि हाम्रो राजु विष्ट सरी यहाँ हाम्रो अजय एडवर्टज्यूले सबै गरिदिनु भएको थियो। तर हामी के भयो भने अहिले कोभिड-19 को ज्यादा यो प्रकोप भएको कारणले गर्दा हामी उहाँ जान सक्यौँ न, र हामीले यो चिठी चाहिँ उहाँ भएकोमा पुग्यो, यो चिठी पठाइदिउँ र हाम्रो वाई लामा भाइले बात पनि यो विषयमा सबै गरिदिएको छ। तपाईँहरूलाई जति छिटो हुन्छ यो चिठीको पेपरद्वारा पाउनुहुन्छ। र यति भन्दै हामी आज भूतपूर्व सैनिक यतिमा नै यो कुरालाई शेष गर्दछौँ। जय गोर्खा।